पाइपहरु छ यसमा वाल मिक्सचरहरु छ यसमा यो बेसन हो यसमा पनि बेसनहरु छ यसमा सिपिसेट यो सिपिसेट हो यो कमर हो यहाँ कमर छ यहाँ पनि यो सिपिसेट हो यो कमरहरु हो यो यहाँ पनि कमरहरु इनर हो फिटिङ गर्न लागिराछ SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया सब्स्क्राइब गरिदिनु होला टॉयलेट हो यहाँ नेरी एंगल बलहरु यहाँ फिट भइसकेको छ यहाँ वाल मिक्सचरहरु छ यहाँ हेड शावर यहाँ नेरी यो कमरको फ्लोसको पोइन्ट हो यहाँ नेरी स्प्रे ह्यान्ड स्प्रेको लागि हो यो पोइन्ट एंगल कभर हो यहाँ वाल मिक्सचरको लागि हो यो वाल मिक्सचर हो यो वाल मिक्सचरको लेग यो बेन पाइप हो वाल मिक्सचर यहाँ नेरी वाल मिक्सचर यहाँ फिट हुन्छ वाल मिक्सचर चाहिँ यो चाहिँ वाल मिक्सचरको लेग हो यसमा क्या लेग वाटर लेग चाहिँ यहाँ नेरी फिट हुन्छ यसै गरी यहाँ यो चाहिँ वाल मिक्सचरको लेग हो यो चाहिँ यहाँ वाल मिक्सचरको यो पोइन्ट हो यहाँ पोइन्टमा यसरी लगाइन्छ यहाँ यसरी लगाइन्छ यो पोइन्ट यो लेग हो वाल मिक्सचर यो चाहिँ वाल मिक्सचर हो वाल मिक्सचर चाहिँ यहाँ चेकको लागि हो यहाँ चाहिँ यसरी लगाइन्छ वाल मिक्सचर बेन पाइपको लागि यो भिक्या हो टायरको लेभल भन्दा चाहिँ भित्र यो फिमेल एल्बो भित्र भएको कारणले गर्दा सिपिङ निपल 1.5 इन्चीको यहाँनिर लाग्ने भयो 1.5 इन्चीको सिपिङ निपल लागेपछि यहाँ लागेपछि चाहिँ फिट हुन्छ यसरी यहाँ यसरी फिट गरिन्छ यहाँ चाहिँ सिल टेप यो सेल टेप हो यसरी यसरी राखिन्छ पानी लिकेज नहोस् भनेर पानी नचुइस् भनेर यो सेल टेप यसरी राखिन्छ फाइनली सिद्धेको छ यसरी मिलाएर राखिन्छ सेल टेप सिद्धेको छ फाइनली यहाँनिर यसरी राखिन्छ बेन पाइप यहाँ कनेक्ट हुन्छ यसमा बेन पाइप त्यसपछि यो सोलर रेन्चोले यहाँनिर यसरी टाइट गर्नको लागि चाहिँ यहाँ चाहिँ बेन पाइप लाग्छ यो क्या हो वाल मिक्सचरको लेग यहाँनिर काट्न लागेको छ बढी भएर think about others way before myself, yeah. I guess that's why I feel like I go through hell, damn. Wasting time on your dreams instead of mine, yeah. About to turn this franchise around on a dime, man. It's all about finding your right state of mind. It's all about turning the worst into blind. It's all about time and the work and the climb from the thirst. We will rise, I'm immersed in the time. Don't let somebody take your time and your worth. Focus on yourself first. Don't let somebody take your time and your worth. वाल मिक्सचर को यहाँनिर
यसरी काट्छ यो पेन पाइपको यहाँनिर यो पेन पाइपले यहाँनिर यसरी लाग्छ पेन पाइप। यहाँ चाहिँ वाल मिक्सचरको यहाँ लेग लगाइँदैछ। वाल मिक्सचर फिटिङ भइरहेको छ। यो चाहिँ वाल मिक्सचरको लेग हो। वाल मिक्सचरको लेग यहाँनिर लगाए। सलाइडिन्चोले चाहिँ वाल मिक्सचरको लेग यहाँनिर कसिरहेको छ, टाइट गरिरहेको छ। SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया सब्स्क्राइब गरिदिनु होला। वाल मिक्सचर फिट हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ वाल मिक्सचर फिटिङ भइरहेछ। SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया सब्स्क्राइब गरिदिनु होला। यो चाहिँ वाल फुटिङ हो। सिलगन पनि राख्न सकिन्छ। यहाँ वालमा राख्नको लागि चाहिँ यहाँ वालमा राख्नको लागि फाइनली अब राख्न मात्रै बाँकी छ भिक्या। क्या भयो चाहिँ अब फिट मात्रै गर्न बाँकी छ। अब राख्न मात्रै बाँकी छ। वाल मिक्सचर लेगहरू सबै राखिसक्यो। वाल मिक्सचरको लेगहरू चाहिँ फिट भइसक्यो। अब धारो मिक्सचर मात्रै वाल मिक्सचर मात्रै राख्न बाँकी छ। यो चाहिँ वासर हो। वासरको चाहिँ पानी लिकेज नहोस् भनेर वासर राख्नुपर्छ। फाइनली वासर पनि राखिसक्यो। अब पेन राख्न बाँकी छ। पेन यो राख्न वाल मिक्सचर फिट भइरहेको छ। वाल मिक्सचर फिट भइरहेको छ। SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया फाइनली सिद्धियो। वाल मिक्सचर फिट गरेर वाल मिक्सचर यसरी फिट गरिन्छ। यो चाहिँ वाल मिक्सचर फिटिङ हो। भइसकेको छ।
फाइनली सिद्धिसक्यो वाल मिक्सचर फिटिङ भएर। यो नर्मल वाल मिक्सचर हो। वाल मिक्सचर फिटिङ भइसकेको छ। हेड सावर यो रड हो। सिपी क्याप यो चाहिँ यहाँनिर त्यसैगरी यो चाहिँ क्याप हो। क्याप यसरी लाग्छ, यसरी यो यहाँनिर। यहाँ वाल मिक्सचर छ, यहाँनिर हेड सावरको पोइन्ट यहाँनिर छ।